ओके आछ अहिले पीडीएफ आछ सर आछ ओके यो थ्योरी भयो है यो एक्सप्रेसन सजिलो छ लेख्न सकिन्छ याद हुन्छ यो लेख्नलाई त्यस्तो गाह्रो छैन केही हो फिक्स्ड एन्ड मोमेन्ट भनेको के हो कसले भन्छ ल फिक्स्ड एन्ड मोमेन्ट भन्नाले के बुझ्छौ तिमीहरु फिक्स एन्डमा लाग्ने मोमेन्ट त्यही त लाग्ने भन्नु भएन डेभलप हुने भन्नु पर्यो आउँछ हेर त्यो रियाक्सनको रूपमा आउँछ के यो सबै कुरा के हो भने हेर इन्डिटर्मिनेट स्ट्रक्चर दिन्छ है अब इन्डिटर्मिनेट दिन्छ डिटर्मिनेट होइन सो रिडन्डेन्सी निकाल्नु पर्छ प्रक्रिया त त्यही हो स्ट्याटिक इन्डिटर्मिनेसी को नम्बर हिसाब गर्नु पर्यो र त्यसपछि कतिवटा बडी फोर्सेसहरु छ त्यसलाई चाहिँ अब हामी के गर्छौं भने रिलिज्ड स्ट्रक्चरको रूपमा प्राइमरी स्ट्रक्चर डिटर्मिनेट स्ट्रक्चर जे भने पनि भयो त्यो हामी बनाउँछौं र त्यसपछि हामी त्यसमा जे रिलिज गरे हुन्छ नि जे कन्स्ट्रेन्ट त्यसलाई हामी एज अ रिडन्डेन्ट थप्छौं हैन हामीले ट्रसमा पनि गर्यौं हामीले बीममा पनि गर्यौं फ्रेममा पनि गर्यौं सो यहाँनेर वी आर टेकिङ मोमेन्ट एज रिडन्डेन्ट हैन सो यो के हो भने फिक्स्ड एन्डमा मोमेन्टलाई रिडन्डेन्टको रूपमा लियो यानी कि त्यहाँ जुन मोमेन्ट डेभलप हुन्छ नि रियाक्सनको रूपमा त्यसलाई चाहिँ रिडन्डेन्सीको रूपमा लियो ताकि एउटा बीम चाहिँ सिम्पली सपोर्टेड को जस्तो बिहेभ गरोस् र हाम्रो काम चाहिँ सजिलो होस् सो फिक्स्ड एन्ड मोमेन्टको स्ट्यान्डर्ड फर्मुला हामीले अस्ति डिराइभ गरे स्ट्यान्डर्ड भन्नाले अब यो मोमेन्ट र रोटेसनको रिलेसन हो यो ओके सो जुन ठाउँको रोटेसनको भ्यालु लिनु छ लेफ्ट साइडमा हेर थीटा a छ भने L/6CI यो एउटा कन्स्टेन्टको रूपमा बुझे भयो हैन मोडुलस अफ फ्लेक्सिबल रिजिडिटी EI र त्यो पोइन्टको फिक्स्ड इन मोमेन्ट त्यो पोइन्ट जहाँ रोटेसन लिनु छ है थीटा a सो त्यसमा 2 हुन्छ अर्को एन्डमा 1 हुन्छ सिमिलरली थीटा b भयो भने b मा 2 हुन्छ a मा 1 हुन्छ यसैको अब एप्लिकेसन हेरौं है यो त भा छैन हैन हामीले यो लोडले गर्दा फिक्स्ड इन मोमेन्ट को भ्यालु कति हुन्छ अब भ्यालु निकाल्न खोजेको छु है मैले सर्ट अफ न्यूमेरिकल हो यो तर थ्योरेटिकल ब्याकग्राउन्ड को किनकि ओमेगा होला तर ओमेगा को भ्यालु हुँदैन सो ओमेगा गिवन छ एउटा बीम छ स्प्यान L छ A फिक्स सपोर्ट B इज फिक्स सपोर्ट लेफ्ट एन्ड राइट and the whole beam is supported with or the whole beam is supposed to carry a UDL of intensity omega right omega kilonewton per meter or whatever the unit is ठीक छ so यसको लागि अब फेरि पनि रिलिज्ड स्ट्रक्चर के गरे मैले मोमेन्ट लाई लिए है रिडन्डेन्सी को रूपमा सो अब मेरो रिलिज्ड स्ट्रक्चर के हुन्छ सिम्पली सपोर्टेड बीम हुन्छ ओके सो सिम्पली सपोर्टेड बीम मा रियाक्सन आउला A मा आउला B मा आउला हैन हामीसँग थीटा a को अब स्ट्यान्डर्ड फर्मुला छ हामीसँग माथि जे लेखेका थियौं हामीले त्यही नै हुन्छ ओके सो अगेन कन्सिस्टेन्सी कन्डिसन के हुन्छ लोडले गर्दा यो बीम यदि सिम्पली सपोर्टेड हो भने यो जुन डटेड लाइन देखिन्छ नि दिस वन है यो शेपमा यो डिफ्लेक्ट हुन्छ है सैगिङ मोमेन्ट आउँछ कम्प्लिटली सिम्पली सपोर्टेड हो भने सो थीटा a यसरी जान्छ तर यहाँनेर यसरी फिक्स्ड इन मोमेन्ट डेभलप हुन्छ जसले यो थीटा a लाई अथवा थीटा b लाई न्यूट्रलाइज गर्छ भनौं या भनौं इक्वल एन्ड अपोजिट आउँछ सो दैट फाइनल रोटेसन एट a इज आल्सो 0 एन्ड फाइनल रोटेसन एट b इज आल्सो 0 कन्सिस्टेन्सी कन्डिसन यही हो है मोमेन्ट रिलिज रिडन्डेन्सी लियो र फेरि पनि यो 6 लाई लिएर कन्फ्युज नहुनु हरिजन्टल रियाक्सनलाई यहाँ निगा नेग्लेक्ट गरिरहेछ किनभने हरिजन्टल रियाक्सन उसै यहाँ भर्टिकल लोड छ यहाँ पनि आउँदैन so the effective number of unknowns is equal to 4 and the effective number of equations available is equal to 2 okay so again 2 is your
डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी अहिलेको लागि है, हरिजन्टल छोड्दिने हो भने। ओके ठीक छ, सेटअप बुझिन्छ, के निकाल्नु छ, हामीले के गर्यौं यो फिगरमा बुझिन्छ। हजुर सर। यस सर। ओके अब थीटा ए र थीटा बी बराबर हुन्छ कि हुँदैन? यो फिगरमा इक्वल हुन्छ? हुन्छ। किन? सिमेट्री फिक्स सपोर्ट छ बीचमा युडिएल ला चाहिँ एकोतिर। ओके हेर, ज्योमेट्री पनि सिमेट्रिकल हुनु पर्यो, लोडिङ पनि सिमेट्रिकल हुनु पर्यो है, र इआई पनि अब त्यसको प्रपर्टिज भनौं न ज्योमेट्रीमै आउने भयो, त्यो मटेरियल पनि सिमेट्रिकल हुनु पर्यो। सो त्यो केसमा रेस्पोन्स पनि सिमेट्रिकल हुन्छ हैन। सो थ्रुआउट द स्प्यान लागेको छ, अब्भियसली थीटा ए इज इक्वल टु थीटा बी लेख्न सकिन्छ। सो दैट इन दैट केस MFAB इज अल्सो इक्वल टु MFBA, यो पनि लेख्न सकिन्छ। त्यसो भए के गाह्रो भएन, यो पनि बराबर डेभलप हुन्छ होला दायाँ बायाँ। यस सर। ओके यसमा तिमीहरुले मलाई अब स्ट्यान्डर्ड भ्यालु सोधे है मैले फेरि पनि। यो सिम्पली सपोर्टेड बीममा युडिएल लागेको केसमा सपोर्टमा रोटेसन कति हुन्थ्यो याद छ? बीचमा डिफ्लेक्सन कति हुन्थ्यो? स्ट्यान्डर्ड केस UDL थ्रुआउट द स्प्यान सिम्पली सपोर्टेड बीम, सेन्टरमा डिफ्लेक्सन कति हुन्छ? 5 ओमेगा L को पावर 4 by 384 EI। 5 ओमेगा L 4 by 384 EI, that is correct है। मैले अस्ति तिमीहरुलाई अस्ति त यो क्यान्टिलिभर को त याद थियो, सिम्पली सपोर्टेड को पनि दुवै केसको लागि याद गरेर मैले भनेको थिएँ यो पटक पटक काम लाग्छ, अदरवाइज यो फेरि डिराइभ गर्नलाई टाइम लाग्ने भयो, अरु के हैन, याद भयो भने सजिलै र चाँडै सकिन्छ। ओके दैट इज डिफ्लेक्सन एट मिड पोइन्ट। व्हाट इज योर भ्यालु अफ रोटेसन? यहाँनिर कति रोटेट हुन्छ यो सपोर्टमा याद छ? WL cube by 24 EI। ओमेगा L cube by 24 EI है। सो दिज आर योर स्ट्यान्डर्ड भ्यालुज, यो सम्झिनु पर्यो हेर। सो हाम्रो लागि मैले के यहाँ के लेखेको छु भने यदि युडिएल को लागि रिलिज्ड स्ट्रक्चरमा थीटा ए को भ्यालु चाहिँ यति हुन्छ ओमेगा L cube by 24 EI है। सो यो रिलिज्ड स्ट्रक्चर को रोटेशन को भ्यालु हो ए पोइन्टमा। अब हामीसँग फिक्स्ड इन मोमेन्ट को टर्म्समा फर्मुला छ हामीसँग, थीटा ए भर्खरै अस्ति जुन हामीले डिराइभ गरेका थियौं L/6EI 2MFAB by MFBA, त्यसलाई यो लेख्न सकिन्छ हो, MFAB into L/2EI लेख्न सकिन्छ। ओके यो दुवैलाई इक्वेट गर्न सकिन्छ। यो चाहिँ रिलिज्ड स्ट्रक्चर को रोटेशन हो, यो चाहिँ फिक्स्ड एन्ड मोमेन्टले गर्दा रोटेशन जुन आउँछ त्यो हो है। सो दुवैको सम 0 हुन्छ भनेर भन्न सकिन्छ। सेम डाइरेक्सनमा लियो भने, रिभर्स डाइरेक्सनमा लियो भने A is equal to B हुन्छ हैन। सो आइदर वे अराउन्ड सेम थिङ। ठीक छ, इक्वेट गर्न सकिन्छ। यो दुईटालाई इक्वेट गर्यो MFAB इज इक्वल टु ओमेगा L स्क्वायर बाइ 12 व्हिच इज अल्सो इक्वल टु MFBA, यानी कि ए पोइन्टमा जति फिक्स्ड मोमेन्ट डेभलपमेन्ट बी मा पनि त्यति नै हुन्छ। त्यो सिमेट्रीको आधारमा हामीले माथि लेखेका छौं, बुझिन्छ? ओमेगा L स्क्वायर बाइ 12 कसरी आयो भनेर ओमेगा L स्क्वायर बाइ 12 त्यो भ्यालु बुझिन्छ? यस सर। ओके अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्ने हुन्छ, सक्छ बनाउन? नर्मल डिटर्मिनेट स्ट्रक्चर भन्दा
अलिकति फरक किसिमले बनाइन्छ यो। हुन त सबै रियाक्सन क्याल्कुलेट गरेर एकैचोटि निकाले पनि हुन्छ, तर त्यो अलिकति झन्झटिलो हैन, टाइम लाग्ने खालको। सो एनीवेज पहिला जे थाहा छ त्यसमा फोकस गरौँ। यहाँनिर युडिएल लागेको छ है, कम्प्लिटली यहाँनिर युडिएल लागेको छ भने यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्थ्यो? दिस इज योर ओमेगा। कस्तो हुन्थ्यो बेन्डिङ मोमेन्ट डायग्राम? प्याराबोलिक। प्याराबोलिक। कहाँ बनाऊ? तल माथि? सबै कुरा भनौँ मलाई। टेन्सन कता हुन्छ? तल कि माथि? सिम्पली सपोर्टेड बीमको कुरा गर्दैछु है मैले, लास्ट सेमेस्टर त्योभन्दा अगाडिको सेमेस्टर एप्लाइड मेकानिक्स। कस्तो हुन्छ? तल। पोजिटिभ हुन्छ। ओके, यस्तो हुन्छ। प्याराबोलिक बनाए मैले, सेन्टर तल बनाइदिए मैले है, यो पोजिटिभ हुन्छ, कम्प्लिट डायग्राम पोजिटिभ हुन्छ कि हुँदैन? हुन्छ। पोजिटिभ ओके, हुन्छ। यहाँनिरको भ्यालु कति हुन्छ याद छ? व्हाट इज दिस भ्यालु? ओमेगा एल स्क्वायर बाइ 8। ओमेगा एल बाइ 8। ओके, अब हाम्रो बीम यस्तो छ हेर, फिक्स्ड बीम दिएको छ है, र यसमा यो युडिएल लोड लागिरहेछ। ओके, अब यहाँनिर फिक्स्ड इन मोमेन्ट अस्तिको हाम्रो डेरिभेसन अनुसार यसरी लाग्छ, यहाँनिर पनि फिक्स्ड इन मोमेन्ट यसरी लाग्छ। यसलाई हामीले के भन्यौं? एमएफएबी भन्यौं। यसलाई हामीले के भन्यौं? यसलाई एमएफबीए भन्यौं हैन। सो यसको मात्र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्यो भने यस्तो हुन्छ कि हुँदैन? ड्यू टू दिस है, रेड कलर को मात्र है, रेड कलर को बेन्डिङ मोमेन्ट, रेड कलर को मात्र भन्दैछु मैले। ओके, जुन कि फिक्स्ड इन मोमेन्ट को। सो यहाँनिर बेसिकली व्हाट आई एम ट्राइङ टु से इज हामीले अगेन यसलाई इन्डिटर्मिनेट बीमलाई दुईवटा बीममा, दुईवटा स्ट्रक्चरमा, दुईवटा इक्विभ्यालेन्ट स्ट्रक्चर्सहरुमा टुक्र्याउन खोजेका छौं। एउटा जुन कि डिटर्मिनेट छ र एउटा जुन कि रिडन्डेन्सी वाला छ। सो रिडन्डेन्सी वाला रेड कलर को सिस्टम जसको बीएमडी मैले भर्खरै बनाए, यो होल नेगेटिभमा जान्छ। यसको भ्यालु कति आयो भर्खरै? ओमेगा एल स्क्वायर बाइ 12। ओमेगा एल स्क्वायर बाइ 12। अब हेर, यो जुन ग्रीन कलर को फिगर छ नि, यो होल केमा थियो? पोजिटिभमा थियो। ओके, सो यो प्लस यो फिगर भनेको फाइनल बीएमडी हो कि हैन? हाम्रो एक्चुअल स्ट्रक्चर को बीएमडी भनेको यसको र यसको समेसन, प्रिन्सिपल अफ सुपरपोजिसन गरेर निकाल्नु पर्छ हो, बुझिन्छ? ओके, सो यो ग्रीन कलरलाई मैले यो यसलाई ब्लू भने मैले अहिलेको लागि। सो यसलाई के गर्छु मैले भने यसलाई यहाँनिर यसरी ओभरल्याप गर्छु है, ठीक छ? सो यो जुन पोर्सन छ नि, यो के हुन्छ? बाँकी रहन्छ कि क्यान्सल हुन्छ? क्यान्सल हुन्छ। ओके, यो पोर्सन को साइन के हुने भो? रिमेम्बर ओरिजिनल फिगर के थियो? यो नेगेटिभ पोजिटिभ के थियो? नेगेटिभ। सो यो पोर्सन को साइन के हुने भो? देखिन्छ मुभमेन्ट, कर्सर को मुभमेन्ट देखिन्छ स्क्रिनमा? देखेको छैन सर। छैन? नै। बोर्ड आछ कि छैन? त्यो कर्सर सिंक्रोनाइज हुन टाइम लाग्छ सर। बोर्ड आछ। त्यो टाइम लाग्छ होला के, त्यो यहाँबाट त्यो ट्रान्समिट भएर त्यहाँसम्म जानलाई एकछिन कुरा। त्यही भएर यो कपीमा बनाऊ न, फिगर जे देखिन्छ त्यसलाई रेप्लिकेट गर के कपीमा, आफैले पनि बनाऊ। यो यस्तै हो, के गर्ने यो इन्टरनेटको। ठीक छ, मैले यो पोर्सन भनिरहेको छु। यो पोर्सन हेर है, कर्सर मुभमेन्ट देखियो भने लेफ्ट साइडमा हेर, स्क्रिनको लेफ्टतिर
यो पोर्सन को साइन नेगेटिभ, यो नेगेटिभ र यो बीचको पोजिटिभ है। अब फाइनल भ्यालुजहरु चाहियो है मलाई। फाइनल भ्यालुज भनेको हेर यो कसरी बनाइन्छ भने नेट बीएमडी मात्र बनाउँदै छु है म। अब हेर हेर नेट बीएमडी यति हुन्छ कि हुँदैन, जुन ह्याच नगरेको पोर्सन हो त्यो हो एक्चुअल बीएमडी। पोजिटिभ नेगेटिभ सबैलाई ओभरल्याप गरेर सुपरपोजिसन लगाएर जे क्यान्सल हुन्छ त्यसलाई क्यान्सल गर्ने, फाल्दिने, जे बाँकी रहन्छ दैट इज योर नेट बीएमडी है। ठीक छ। सो मैले यो तल जुन फिगर बनाएको छु यो फिगर भनेको नेट बेन्डिङ मोमेन्ट डायग्राम हो कि हैन? यस सर है यो फिगर त लोड भयो तल। मैले लेफ्ट साइडमा तीनवटा फिगर बनाएको छु है, त्यसको डाउनवर्ड। सर ओके। सो यसको भ्यालु कति छ? अब मलाई भ्यालुज भन ल। यहाँ यसको भ्यालु कति हुन्छ? व्हाट इज दिस? यो WL square by 12 ओमेगा L square by 12 यो भ्यालु कति हुन्छ? सेम हुन्छ। ओके यो पनि ओमेगा L square by 12 हुन्छ है यहाँनेर। यो कति हुन्छ त्यो भन? यो सेन्टरमा कति हुन्छ? WL square by 6 ओमेगा L square by 6 आउँदैन होला। कसरी निकाल्यो 6? कसरी निकाल्ने? त्यो भ्यालु निकाल्ने कसरी त्यो भन? भ्यालु त मिलेन, त्यो कसरी निकाल्नु पर्ला भ्यालु? WL square by 24 सर। ओमेगा L square by 24 आउँछ है। कसरी निकाल्ने? WL square by 12 माइनस उसको के त WL square by 8 माइनस WL square by 12। एक्ज्याक्टली ओमेगा L square by 8 माइनस ओमेगा L square by 12 गर्नु पर्यो। सो त्यो 6 आउँदैन होला डिनोमिनेटरमा 12 आउँछ होला है सर। ठीक छ। यहाँ हेर है, यहाँ कन्फ्युज नहो, फिगर कपीमा बनाऊ। यो बोर्डमा अलिकति अब अप्ठ्यारै छ तैपनि यो हेर्ने प्रयास गरे। यहाँदेखि यहाँसम्मको भ्यालु भनेको ओमेगा L square by 8 हो, जुन कि यो भ्यालु हो है। र यो भ्यालु अभियसली ओमेगा L square by 12 हामीले भर्खरै क्याल्कुलेट गर्यौं। अब मैले के भनिरहेको छु भने यो ग्रीन सिस्टम र रेड सिस्टम अभियसली यो दुवैको कम्बिनेसन भनेको हाम्रो गिभन स्ट्रक्चरको रेस्पोन्स हो हैन। सो ओभरल्याप गर्यो भने ओमेगा L square by 8 बाट यति मात्र भ्यालु चाहियो के, यति मात्र चाहियो है। सो दिस भ्यालु, दिस इज योर ओमेगा L square by 24। ठीक छ। फिगरहरु क्लियर भयो, बुझिन्छ? कपीमा टेन्टेटिभ बनाऊ हैन। केही बुझिदैन भने सोध, म ब्याक त्यही पीडीएफ मा जान्छु। ठीक छ सर। हेर सो यहाँनिर गर्न खोजेको यही नै हो। र ओमेगा L square by 12 यो फिगर यहाँ यसको फिक्स्ड इन मोमेन्ट को डायग्राम हो, किनकि यो ओमेगा L square by 12 यहाँ आउँछ र यहाँ पनि त्यति नै आउँछ। सो यहाँबाट 0 बाट माथि जान्छ, यो रेक्ट्याङ्गुलर यहाँ जान्छ, फेरि यो रिभर्स फेरि 0 मा आउँछ। सो दिस रेक्ट्याङ्गल है ओन्ली। अब यहाँनिर डिफरेन्ट कलर्स युज गरेको छैन मैले। अस्ति त्यहाँ EF मा गर्दाखेरि सायद उनीहरूले राम्ररी त्यो क्याच गर्न सकेन। समस्या के भने यो अब पहिलोचोटि ओभरल्याप वाला कुरा बुझिरहेको छु मैले, त्यही भएर बोर्डमा बनाएँ। तिमीहरूले फिगर पनि आई होप कि तिमीहरूले कपीमा बनाएको छ होला। सो दिस इज योर फ्री बेन्डिङ मोमेन्ट डायग्राम भनिन्छ है यसलाई, त्यो रिलिज्ड स्ट्रक्चरको बेन्डिङ मोमेन्ट डायग्राम। सो दुवैलाई ओभरल्याप गर्ने। ओमेगा L square by 12 भनेको यतिको मात्रै भ्यालु होइन, यो यहाँसम्मको, यहाँदेखिको डेटमदेखिको भ्यालु हो।
सो यसलाई रिभर्स गरेर बनाएको थिएँ मैले अघि बोर्डमा, यसलाई माथि देखाएको थिएँ किनभने हगिङलाई नर्मली हामी माथि देखाउँछौँ, टेन्सन साइडमा बीएमडी बनाइन्छ हैन, त्यही भएर हगिङ भनेको माथि टेन्सन हो, यहाँनिर तल देखाएको छ, डोन्ट बी कन्फ्युज। सो दिस इज नेगेटिभ, दिस इज पोजिटिभ, खास हुनुपर्ने अरू केही हैन, यो माथि यो तल यो माथि हो। ओके ठीक छ, फ्री बाई डायग्राम पनि बुझिन्छ। रिएक्सन निकाल्नलाई केही अप्ठ्यारो भएन, रिएक्सन निकाल्नलाई वन्स यु हैव दिस रिएक्सन्स आरए एन्ड आरबी यु क्यान इजिली क्याल्कुलेट। उसै पनि यसमा के हुन्छ भने खासै इस्यु केही पनि छैन, टोटल लोडको आधा यता जान्छ आधा उता जान्छ हैन, अदरवाइज समेसन एमए और समेसन एमबी वाट एभर इक्वेसन यु युज यु शुड बी एबल टु क्याल्कुलेट द रिएक्सन्स अल्सो, भर्टिकल रिएक्सन्स अल्सो। ठीक छ, सो इन्डिटर्मिनेट बीम थियो, हामीले सल्भ गर्यौं, सल्भ गरेको तरिका क्लियर छ, बुझिन्छ यो फिक्स्ड इन मोमेन्ट कसरी निकाल्ने र बाँकी रिएक्सन्स कसरी निकाल्ने। ओके यो युडिएल को लागि थियो, पोइन्ट लोड को लागि पनि हेरौं, हेर पोइन्ट लोड मा गएमा, अब पोइन्ट लोड को लागि फेरि पनि रिलिज्ड स्ट्रक्चर भनेको हाम्रो सिम्पली सपोर्टेड नै हो है, हामीले ए र बी मा फेरि पनि फिक्स्ड इन मोमेन्टलाई नै रिडन्डेन्सी को रूपमा लिन्छौं है। यहाँनिर के हो भने एउटा डब्लु भन्ने पोइन्ट लोड लागिरहेछ जुन कि सेन्टरमा छैन, ए र लेफ्ट साइडबाट ए मा छ, राइट साइडबाट बी मा छ, ए प्लस बी इज इक्वल टु एल हुन्छ टोटल स्प्यान। ओके सो नाउ कन्सिडरिङ द हामीले कन्सिस्टेन्सी कन्डिसन को कुरा गर्ने हो भने अगेन हाम्रो काम के हो भने थीटा ए निकाल्ने एउटा रिलिज्ड स्ट्रक्चर को, जुन कि जसले के दिन्छ भने ए र बी मा फिक्स नहुँदो हो भने कति त्यो रोटेट हुन्थ्यो एउटा कुरा, त्यसपछि फिक्स्ड इन मोमेन्टले त्यसलाई कति रोटेट गराउँछ, त्यो भनेको ठ्याक्क के हुनु पर्यो, जति फ्रीमा रोटेट हुन्थ्यो त्यति नै अपोजिट फिक्स्ड इनले रोटेट गराउँछ ताकि फाइनल रोटेसन ए मा र बी मा 0 होस्। सो हामीसँग फिक्स्ड इन को लागि फर्मुला छ थीटा ए इज इक्वल टु L/6CI 2MFAB प्लस MFB, यो इक्वेसन हामीसँग छ। रिलिज्ड को लागि अलिकति मेहनत गर्नुपर्ने हुन्छ किनकि स्ट्यान्डर्ड केस छैन, अघि हामीले के गर्यौं स्ट्यान्डर्ड केस थियो ओमेगा L क्यूब बाइ 24EI हामीलाई थाहा थियो। अब यसको पनि फेरि पनि भन्दैछु यो पनि स्ट्यान्डर्ड केस नै हो, यसको पनि आन्सर धेरै बुकहरुको पछाडी स्ट्यान्डर्ड टेबल बनाएर मजाले गिभन हुन्छ। ओके यदि किन इको भयो तिमीहरुको, ओके यदि याद छैन भने त्यो स्ट्यान्डर्ड केस नर्मली यो स्ट्यान्डर्डमा आउँदैन, त्यति धेरै युज हुँदैन, त्यही भएर मैले यसलाई चाहिँ स्ट्यान्डर्ड भनेको थिएन, गिभन चाहिँ हुन्छ धेरै जसो बुकहरुमा भने। अब हामी क्याल्कुलेट गरौँ, त्यो पनि त्यति ठुलो इस्यु चाहिँ होइन है, क्याल्कुलेट कसरी गर्ने कन्जुगेट बीम मेथड लगाएको छु मैले। हेर यहाँनिर डब्लु आयो भने यहाँको रिएक्सन WB/L, यहाँको रिएक्सन WA/L हुन्छ, यो त सजिलै निकाल्न सक्छौ। यताको रिएक्सन भनेको लोड इन्टु यताको डिस्टेन्स बाइ एल हुन्छ, यताको रिएक्सन भनेको लोड इन्टु यताको डिस्टेन्स बाइ एल हुन्छ हो। सर्टकट तरिका त त्यही हो, आईएलडी को च्याप्टरमा सायद अझै धेरै चोटी गरे होला यो हैन, च्याप्टर 5 लास्ट सेमेस्टरको। ठीक छ, रिएक्सन WA/L यता राइट साइडमा र WB/L लेफ्ट साइडमा हो। यसको बीएमडी बनायो भने यो W को तल यो ट्रायंगुलर बीएमडी को मैक्सिमम ऑर्डिनेट हुन्छ WAB/L र किनकि कन्जुगेट बीम कन्सिडर गरिरहेको छु मैले, सो यसैलाई मैले कन्जुगेट बीम को लोडिङ को रूपमा लिदिए WAB/L डिवाइडेड बाइ EI। बुझिन्छ यति? ओके सो अब मलाई यदि थीटा ए निकाल्नु छ भने यो कन्जुगेट बीममा केही चेन्ज हुन्छ कि हुँदैन, यो त भयो लोडिङ को कुरा, बीममा केही चेन्ज हुन्छ कि हुँदैन सपोर्ट कन्डिसन। रिमेम्बर कन्जुगेट बीममा के गर्थ्यौं हामी, फिक्स्ड इनलाई केमा बनाउँथ्यौं हामी, केमा चेन्ज गर्थ्यौं, फ्रीमा, फ्रीलाई फिक्सलाई, फिक्समा हिन्जलाई रोलर अथवा हिन्ज जे गरे पनि हुन्छ, रोलरलाई सेम। ओके हामी नर्मली सेम राख्छौं, त्यो भनेको हिन्जलाई रोलर, रोलरलाई हिन्ज गरे पनि इट्स ओके, खासमा हुने पर्ने त्यही नै हो, बट देन इट डजन्ट म्याटर, रोलर रोलर हिन्ज हिन्ज। सो अहिलेको लागि हाम्रो कन्जुगेट बीम को सपोर्टमा केही चेन्ज हुन्छ कि हुँदैन,
हुँदैन किन? रोलर सिम्पली सपोर्टेड छ त्यही भएर रिलिज्ड स्ट्रक्चर सिम्पली सपोर्टेड छ। सो कुनै एमा रोलर होला, बीमा हिन्ज होला, अथवा एमा हिन्ज होला, बीमा वाट एभर इट इज, केही फरक परेन। सो जे छ त्यही नै। सो नाउ हाउ डु यु क्याल्कुलेट रोटेसन एट ए? थीटा ए कसरी क्याल्कुलेट गर्ने ल भन? Conjugate beam. How do you calculate rotation at A? Conjugate beam मा रोटेसन, रियल बीम को रोटेसन भनेको conjugate beam को के हुन्छ? शियर फोर्स Shear force. Shear force हुन्छ। Exactly. So अनि त्यति थाहा रहेछ अनि के गाह्रो भयो त? So how do you calculate rotation at A? Reaction निकाल्ने एक हो। ए कन्जुगेट बीम को ए पॉइंट में शियर फोर्स निकाल्ने हो, त्यही न हो? कन्जुगेट बीम को शियर फोर्स भनेको रिएक्सन हुन्छ, किनकि त्यो सपोर्ट हो, हैन? सो यु क्याल्कुलेट आरए डैश एन्ड आरबी डैश सकिन्छ निकाल्न। लोडिङ यही छ, कपीमा फिगर बनाऊ, आरए डैश को भ्यालु भन मलाई। कमन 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 समेसन एमबी 0 गर, फास्ट फिगर बनाऊ, स्केच बनाऊ। एक दुई लाइन को क्याल्कुलेसन छ, फटाफट गर। गिभ मी भ्यालु अफ रिएक्सन एट ए, आरए डैश भनिरहेको छु मैले अहिलेको लागि। कन्जुगेट बीम को रिएक्सन हो त्यो, जुन कि रिलिज्ड स्ट्रक्चर को ए पॉइंट को रोटेसन पनि हुन्छ। गर गर गर, सकिन्छ हैन? रिएक्सन निकाल्न धेरै गाह्रो काम त हैन, धेरैचोटि निकालिसकेको छ तिमीले रिएक्सन। ट्रायंगुलर लोडिङ हो। सो ट्रायंगल को, होल ट्रायंगल को सीजी थाहा छ भने त्यसरी निकाले हुन्छ, अदरवाइज दुईवटा ट्रायंगलमा ब्रेक गर, के फरक परेन, जसरी गरे पनि कुरा उही हो। Come on, fast, fast. आरए डैश कति आयो?
किन हो साह्रै टाइम लाग्यो त? त्यति गाह्रो छ रियाक्सन निकाल्नलाई? ओमेगा ए क्यूब बी प्लस ओमेगा ए बी क्यूब प्लस 3 ओमेगा ए स्क्वायर बी स्क्वायर बाई 6l। एकदमै कम्प्लिकेटेड आयो त तिम्रो। एनिवेज के गर्यो तिमीले? दुईवटा ट्रायंगल लियो कि एउटा ट्रायंगल लियो? मलाई त्यति भन्नु अब। दुईवटा लियो है। सो यहाँ हेर है, त्यसलाई मेबी यो फर्ममा आउँछ होला, एकचोटि चेक गर। मैले के गरेको छु यहाँनिर हेर, यसमा हेर है, स्क्रिनमा म सानो एक्सप्लेन गरिदिन्छु, त्यसपछि सायद त्यो इक्वेसनलाई सफल गर्नु पर्ला तिमीले अलिकति। हेर यो म एउटा ट्रायंगल लिएर यसको सीजी चाहिँ यो जी पोइन्ट कति डिस्टेन्समा लोकेटेड हुन्छ एबाट भनेर यदि होल ट्रायंगलको सीजी को फर्मुला थाहा छ भने यो सिम्पल हो, l प्लस a बाई 3, यानी कि a डिस्टेन्स यताबाट थियो, l प्लस a बाई 3 यताबाट हुन्छ, l प्लस b बाई 3 यताबाट हुन्छ है। सो बी पोइन्टमा मोमेन्ट लिएर यसलाई l ले डिभाइड गर्यो भने आरए ड्यास आउँछ। सिम्पल हो, आरए ड्यास इन्टु l इज इक्वल टु समेसन एमबी हुन्छ, अथवा समेसन एमबी माइनस आरए ड्यास इन्टु l इज इक्वल टु 0 गरे हुन्छ, जे गरे पनि ठिक छ है। सो यो लोडले गर्दा मात्रै हो। सो लोडले गर्दा टोटल लोड कति हुने भयो? हाफ इन्टु l इन्टु ओमेगा एबी बाई इआई, जसलाई ओमेगा एबी बाई 2 इआई भन्यो। यसको डिस्टेन्स l प्लस b बाई 3 र यसलाई l ले डिभाइड गरिदियो। सो यो फर्ममा आउँछ है। अब तिम्रो अलिकति a स्क्वायर b स्क्वायर भनिरहेको थियो, आई डोन्ट नो, त्यसलाई रिसफल गरेर हेर यो फर्ममा आउँछ कि आउँदैन है। यो अलिकति सिम्पलर फर्ममा छ। सो थीटा ए र थीटा बी एकचोटि चेक गर त त्यसलाई मिलाएर। यहाँ के गरेको छ त्यो बुझिन्छ। यो होल ट्रायंगललाई एउटै ब्रेक गरेको छैन है, एउटै लोडको रूपमा लिएको छ। टोटल लोड चाहिँ यहाँनिर लोडको सीजी हुन्छ है यो जी पोइन्टमा। पोइन्ट लोड लगाउने हो भने यहाँ लगाउनु पर्छ भन्ने कन्सेप्ट हो। सो चेक गर एकचोटि, हेर, भेरिफाई गर यो फर्ममा आउँछ कि आउँदैन आन्सर। आएन यो फर्ममा, कसैको मिलेन।
आउँछ सर, त्यही यस्तै आउँछ। ठिक छ, थीटा ए आइसकेपछि टोटल लोडबाट थीटा बी थीटा ए घटायो भने थीटा बी आउँछ, एउटा तरिका त्यो पनि हुन्छ। हैन भने अब मोमेन्टै लिन्छु भने पनि इट्स ओके। सो यो पनि सजिलो हो, ट्रायंगलको सीजी निकाल्ने फर्मुला खाली सम्झिनु पर्यो, त्यो पनि त्यस्तो गाह्रो केही पनि छैन। ए तिग l + a/3 b तिग l + b/3 हैन भने अब त्यही हो। र मेथड भनेको दुईवटा ट्रायंगलको रूपमा अलिकति कम्प्लिकेटेड भनौँ न, तीनवटा टर्म आउने भयो, त्यसलाई कुनलाई कसरी थोड़ा म्यानिपुलेट गर्नु पर्ला, कुनलाई कमन लिने, केले डिभाइड गर्ने। ओके, सो हेर यो आउँछ होला है, जसको अझै आएको छैन अब उसले एकचोटि यसलाई चाहिँ यो यति टाइम लगाएर भएन, यसलाई पछि गर। यो अहिलेको लागि यो लेख। र यो त भयो फ्री स्ट्रक्चर, यानी कि डेटर्मिनेट स्ट्रक्चरको एमा आउने रोटेसनको भ्यालु। अब फिक्स्ड मोमेन्टले रोटेसनको फर्मुला के दिन्छ, के छ तिमीहरूले भन्नु पर्यो। एमएफएबी एमएफबीए कति कति आउँछ होला। फिक्स्ड मोमेन्टको फर्मुला के थियो हामीसँग, थीटा ए इक्वल टु के लेख्न सक्छौँ हामी, L/6CI L/6CI MFA 2 MFAB plus 2 MFAB plus MFBA. Similarly, theta B is equal to L/6CI MFAB plus 2 MFBA. So एला माथिको थीटा ए को भ्यालु यसमा सब्स्टिट्युट गर, दुईवटा इक्वेसन आउँछ, सल्भ गर and give me the values of MFAB and MFBA. कति कति आउँछ भन फास्ट गर, इक्वेसन बनाऊ, सल्भ गर। अलिकति फास्ट गर है, धेरै टाइम लाग्ने खालको छैन। भन एमएफएबी कति आउँछ, एमएफबीए कति आउँछ। हैन एमएफएबी
MFAB WAB by 3 L plus 2B minus A by L आउँछ by 3 के मिलेन खै 3 त क्यान्सल हुन्छ होला तर यो WAB by 6CI L plus B by L जुन कि थीटा A हो थीटा A लाई थीटा A को MFAB र MFBA को इक्वेसन सँग इक्वेट गर्यो सो यो इक्वेसन आउँछ है र सिमिलरली थीटा B को यहाँ जुन WAB by 6CI L plus A by L पहिलो कुरा त यही नै दुईवटा आउनु पर्यो हैन अघि मैले भने जसको आ छ त्यो आयो जसको आ छैन उले यो लेख पछि यसलाई चाहिँ भेरिफाई गर है कहाँ के मिल्या छैन either this method or दुईवटा ट्रायंगल जे लिएर गरे पनि भयो सो सेकेन्ड इक्वेसन त्यसरी नै यो लेख्न सकिन्छ अब मैले यहाँ के गरे भने 2a - b गरे अब यो सब्स्टिट्युट गरेको पनि हुन्छ अब यहाँ निर इक्वेसन सल्भ गर्ने हो जसरी पनि सो यो फर्ममा आउँछ के MFAB इज WAB² by L² र MFBA भनेको WA² B by L². I don't know यो 3 भनेको त 3 आउँदैन होला एकचोटी चेक गरेर 3 क्यान्सल हुनु पर्ने हो हेर B by सर मेरो ठीक छ हेर यति आयो कि आउँछ कि आउँदैन चेक गर त्यो खै यो क्याल्कुलेसनमा यसो बिगाड्नु भएन नि गर MFAB र MFBA फिगर पनि बनाइदिएको छु मैले हेर त्यहाँ फिक्स्ड इन मोमेन्ट के आउँछ सर आयो है नर्मली यसमा धेरै युज हुने भनेको कि युडिएल हो कि पॉइंट लोड हो अब पॉइंट लोड जहाँ पनि हुन सक्छ सो सेन्टरमा हुन सक्छ सेन्टरमा नहुन सक्छ कुरा त्यति मात्रै हो सो when A is not equal to B or when A is equal to B okay so अहिलेको लागि हामीले के केस गर्यो भने A is not equal to B अब यसमा A is equal to B भयो भने के हुन्छ माथिको जे प्रोसेस छ त्यसैमा A is equal to B राख्दियो अरु केही चेन्ज हुने होला छैन सो फाइनल आन्सरमा if A is equal to B is equal to L by 2 हैन त्यसैमा सब्स्टिट्युट गर so you will get when this point load is placed exactly at the center है सो बीम को स्पैन को बीचमा राख्यो भने के आउँछ यसमा A बराबर B बराबर L by 2 सब्स्टिट्युट गरेर W L by 8 आउँछ होला ठीक छ सो नर्मली यही दुईवटा केस हो दुईवटा भन्ने अथवा तीनवटा भने पनि भयो UDL अथवा पॉइंट लोड अब यो बाहेकको अरु के नै केस आयो भने प्रोसेस यही हो फिक्स्ड इन मोमेन्ट को फर्मुला थाहा छदै छ L by 6 to MFAB plus MFBA त्यो बाहेक जुन रियल लोडले गर्दा जुन डिस्प्लेसमेन्ट हुन्छ नि रोटेसन हुन्छ त्यो चाहिँ आफैले क्याल्कुलेट गर्नु पर्यो त्यसको लागि कन्जुगेट बीम चाहिन्छ या युनिट लोड मेथड चाहिन्छ है सो दैट इज व्हाई पुरानो सेमेस्टरको कुरा चाहियो भनेको पटक पटक भन्नुको कारण त्यही हो हैन ठीक छ यो फिक्स्ड मोमेन्ट अब यो भ्यालुजहरु त याद गरे भयो है यो आन्सर्सहरु सम्झिनु पर्ने भयो है नेक्स्ट न्यूमेरिकलहरु गर्दाखेरि फेरि यो सबै आन्सरहरु चाहिँ काम लाग्ला ओके यो मेजर कुराहरु ओमेगा L स्क्वायर बाइ 12 ओमेगा L स्क्वायर बाइ 24 हैन अनि त्यसपछि WA स्क्वायर B बाइ L स्क्वायर WA स्क्वायर WAB स्क्वायर बाइ L स्क्वायर WL बाइ 8 यो भ्यालुजहरु एउटा आन्सर पनि सम्झिनु पर्यो कुन केसको लागि कुन हो र डेरिभेसन सोध्यो भने यहाँ छदै छ यसमा यो आफैले गर एकचोटी ठीक छ यो डेरिभेसन बुझिन्छ न्यूमेरिकल तिर जाम के छ भने सोध यसमा
ठिक छ बीमको थ्योरी बुझिन्छ है फिक्स्ड बीम थ्योरी फिक्स्ड इन मोमेन्टको र भ्यालुजहरु पनि दुईवटा स्ट्यान्डर्ड केसको लागि हामीले निकाल्यौं अब फ्रेमको गरौँ है कन्सिस्टेन्ट डिफर्मेसनबाट फ्रेमको पनि एक दुईवटा एक्जाम्पल्स हेरौँ फिगर बनाऊ पर फिगर भयो सर रिडन्डेन्सी कतिवटा छ 1 कहाँ छ के रिलिज गरौँ कसलाई रिडन्डेन्ट को रूपमा लिउँ लाउनु सपोर्ट लाइन सपोर्ट हिन्ज सपोर्ट छ ए मा र डी मा हो टोटल 4 वटा रिएक्सन आउँछ कुनै एउटा सपोर्टलाई केमा चेन्ज गर्दिनु पर्ला रोलरमा है सो डी पोइन्टलाई डी सपोर्टलाई मैले रोलरमा चेन्ज गरे है सो दैट इज माय प्राइमरी स्ट्रक्चर ओके अब डी पोइन्ट में एउटा रिडन्डेन्सी थपौँला हैन सो एचडी रोलर लिए मैले सो त्यहाँनिर एउटा हॉरिजॉन्टल लोड चाहिँ रिडन्डेन्ट को रूपमा आउँछ सो एचडी इज माय रिडन्डेन्ट ओके अब रिडन्डेन्ट लाई बिर्सिदेऊ अहिलेको लागि पी सिस्टम को कुरा गरौँ पी सिस्टम अथवा प्राइमरी सिस्टम को कुरा गरौँ जसरी ट्रस्टमा गरे त डी पोइन्ट को हॉरिजॉन्टल डिफ्लेक्सन हॉरिजॉन्टल मुभमेन्ट निकाल्न सकिन्छ लास्ट सेमेस्टर में निकालेको हो याद छ सकिन्छ सर के गर्नु पर्ला त्यसको लागि के थियो प्रोसेस डिटर्मिनेट स्ट्रक्चर को मूवमेंट अथवा डिफ्लेक्शन निकालेको हो नि डी पोइन्ट को रोलर छ भनेर फिगर बनाऊ एउटा ठ्याक्कै यो लास्ट सेमेस्टर को फिगर जस्तो हैन डिटर्मिनेट स्ट्रक्चर को डी पोइन्ट को डिफ्लेक्शन निकाल भन्यो हॉरिजॉन्टल मूवमेंट निकाल भन्यो पक्कै पनि निकालेको हुनुपर्छ के गर्थ्यौं हामी युनिट लोड एप्लाई कहाँ लगाउने डी मै लगाउने डी मै लगाउने र फर्मुला के हुन्थ्यो m1 by e m1 okay m1 so capital M small m dx by ei integration त्यही हैन अथवा अब कसरी गराएको थियो क्यापिटल M स्मल m1 अथवा m डैश गराएको थियो होला सो व्हाट एभर इट इज कुरा के भने एकचोटी लोडले गर्दा m कति आउँछ त्यो र एकचोटी युनिट लोड जहाँ डिफ्लेक्सन निकाल्नु छ त्यहाँ हामी युनिट लोड लगाउँथ्यौं र त्यसले गर्दा मोमेन्ट कति आउँछ दैट वाज आवर m1 और m डैश और व्हाटएभर इट इज है कसरी रिप्रेजेन्ट गराएको थियो सो जे गरे पनि कुरा उही हो सो हामी के गर्छौं त्यसपछि m dx by ei गरेर निकाल्थ्यौं अब त्यसको लागि यहाँ
फिगरमा के गरेँ मैले, सो एचडी मैले यो लिए हैन, हरिजन्टल एचडी इज माई रिडन्डेन्ट, सो डी पोइन्ट अब डीमा लोड आउँछ, लेफ्टतिर लिए पनि भयो राइटतिर लिएर पनि भयो, के फरक परेन। ओके, सो नाउ यसको लागि अब दिस इज माई पी सिस्टम, हेर यो पी सिस्टम हो हैन, क्यापिटल एम जुन भन्थ्यौँ हामी, र त्यसपछि डी पोइन्टमा लगाउने युनिट लोडको लागि हामी यो फिगर बनाउँथ्यौँ। छ यो लास्ट सेमेस्टरको जे गरेको थियो एक्ज्याक्टली सेम छ कि छैन, निकाल्नु पर्ने नै त्यही हो। सो त्यसपछि हामी के गर्थ्यौँ भने टेबल बनाउँथ्यौँ हैन, टेबलमा एस क्यापिटल एम र स्मल एम लेखेँ मैले, अब तिमीहरूले के लेख्थ्यौ आई डोन्ट नो, एम ड्यास लेख्थ्यौ या M1 लेख्थ्यौ, जे गरे पनि त्यो भनेको युनिट लोडको मोमेन्ट हो है। सो जे गरेको थियो त्यही गरे भयो, नयाँ केही छ भने त्यसलाई युज गरे भयो, सिम्बलको मात्रै कुरा हो। सो क्याल्कुलेट गर फटाफट लेख, मैले ओरिजिन तोकेर दिएको छु, गिभ मी द भ्यालुज अफ स्मल एम एन्ड क्यापिटल एम। पहिला यो कलमहरूको भ्यालु, यो सेलहरूको भ्यालु भन कति कति आउँछ है, रियाक्सन चेक गर 20 र 40 आउँछ कि आउँदैन, फटाफट सल्भ गर र मलाई डी पोइन्टको डिफ्लेक्सन देऊ कति आउँछ। बुझिन्छ है के गरिरहेछौँ भनेर। गर ठिक छ, मोमेन्टको इक्वेसनहरु मिल्छ, मैले लेखिदिएको छु है त्यहाँ।
आएन डिफ्लेक्सन HVD HD भनौँ न। मोमेन्टको इक्वेसन त मिल्छ। यस सर। निकालो निकालो हर्जन्टल कति आउँछ निकालो। फर्मुला एम लेखिसकेपछि फर्मुला अघि ठिकै भनेको थियो mm dx by ai हुन्छ। 4 वटा कलम छ त्यहाँ, 4 वटा इन्टिग्रेट गर्नु पर्यो, एउटा त 0 छ त्यसमा। सो h d पोइन्ट को हर्जन्टल डिस्प्लेसमेन्ट कति आउँछ? के भयो गरेन इन्टिग्रेट? किन यस्तो टाइम लिएको? त्यो गाह्रो छ इन्टिग्रेसन। -1110 by EI. -1110 by EI ठीक छ। कतातिर हुन्छ यसको डिरेक्सन? लेफ्ट or राइट? Right center. राइट राइट के माइनस जुन आन्सर आछ नि -1110 by EI त्यसको डिरेक्सन कतातिर हुन्छ? त्यो त लेफ्ट होला नि तिम्रो, हैन? के हो? तिमीले इन्टिग्रेट गरिरहेको छैन हो। लास्टमा फेरि यो त आन्सर राखि नै दिन्छ मैले किन गर्ने भन्ने खालले बसिरहेको छ भने अब यो फेरि पनि तिमीहरूलाई भन्दा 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 अब यो कतिचोटि भन्ने एउटै कुरा हैन। न्युमेरिकल गर भने सल्भ गर्न भन्यो, आन्सर कुरेर बस्यो भने तिमीहरूको आन्सर आउँदैन। सानो एउटा इन्टिग्रेट गर्न दियो भने 15 मिनेट, एउटा मोमेन्ट लिन भन्यो अर्को 15 मिनेट। यो यस्तो तालले फुल क्वेसन गर्छौ 36 मिनेट 16 मार्क्समा।
कि जाँचमा मात्रै गर्ने अहिले हेरेर बस्ने कसम खान्छ तिमीहरूले अहिले मार्क्स आउँदैन होला गरेको एउटालाई अपलोड गर भन्न थाल्छु अनि त्यसपछि तिमीहरूले अब त्यसमा मार्क्स राखिदिन्छु सरप्राइज अनि तिमीहरू फेरि पछि कम्प्लेन गर्नु मेरो मार्क्स किन आएन भनेर हॉरिजॉन्टल डिफ्लेक्शन डी पॉइंट को अझै क्याल्कुलेट गरेन हो महाभारत बनाइदिए तिमीहरूले बाफ रे त्यो -1110/ei नै आउँछ डाइरेक्सन के हुन्छ त -1110/ei को डाइरेक्सन के हुन्छ माइनसमा त लेफ्ट आउने भयो त्यसलाई 1110/ei गरिन्छ राइट तिर गर्ने हो भने कति हुने भयो भ्याल्यु 1110/ei पोजिटिभ हो अहिलेको लागि मैले भन्न के खोजेको छु भने जति आन्सर आउँछ जे आओस् आन्सर माइनस प्लस त्यो थाहा छैन मलाई है हरेक केसमा आफ्नो आन्सर त डाइरेक्सन इज मोर इम्पोर्टेन्ट है यो किनभने कन्सिस्टेन्सी कन्डिसन लगाउनु पर्छ डाइरेक्सन रिभर्स भयो भने फेरि कुरा मिलेन अहिलेको लागि युनिट लोड जतातिर लगाएको छ त्यही डाइरेक्सनमा तिम्रो डिफ्लेक्सनको भ्यालु आउने हो सो नेगेटिभ आयो ठीक छ सो हाम्रो जुन डिफ्लेक्सन 1 हामीले के गरेका छौं लेफ्टतिर लगाएको छ भने अहिलेको लागि लेफ्टतिरको भ्यालु कति हुन्छ -110/ei हुन्छ त्यो भनेको यदि राइटतिर लिने हो भने कति जान्छ त्यो +1110/ei आउँछ ठीक छ यो हो लोडले गर्दा डी पोइन्टमा आउने डिफ्लेक्सन बुझिन्छ only due to load if the d support is not hinged if it is roller है released structure मा ओके अब यो डी पोइन्ट जुन राइट तिर भाग्न खोजेको छ अहिलेको लागि 1110/ei हैन पोसिबल डिस्प्लेसमेन्ट हो यसको त्यो त्यहाँ आउने रिडन्डेन्सीले रोक्छ त्यो भनेको एचडी भन्ने जुन फोर्स मैले माथि देखाएको थिए एचडी भन्ने फोर्सले यसलाई फेरि आफ्नो ठाउँमा लिएर आउँछ ताकि डी पोइन्ट चाहिँ दायाँ बायाँ नजाओस् किन जानु हुँदैन किनकि डी पोइन्टमा हिन्ज सपोर्ट छ सो हाम्रो कन्सिस्टेन्सी कन्डिसन फेरि पनि जसरी हामीले बीममा गर्यौं हैन कुरा त्यही हो जति लोडले गर्दा हुन्छ त्यसको रिभर्स डाइरेक्सनमा एचडी ले गर्दा आउनु पर्यो हैन बुझिन्छ सो अबको हाम्रो काम के हुन्छ एचडी ले गर्दा डी पोइन्ट को डिफ्लेक्सन निकाल्ने र लोड ले गर्दा डी पोइन्ट मा जति डिफ्लेक्सन आछ अथवा मुभमेन्ट आछ त्यसलाई चाहिँ इक्वेट गर्ने ठीक छ कन्सिस्टेन्सी कन्डिसन बुझिन्छ ठीक छ सर एचडी ले गर्दा डी पोइन्ट को डिफ्लेक्सन कसरी निकाल्ने त अब ल त्यो भन फेरि पनि युनिट लोड मेथड युज गर्छौं हामी के गर्नु पर्ला ल m²/ei ह m²/ei गर्ने होला इन्टिग्रेट किन युनिट लोड मात्र भएर युनिट लोड चाहिँ कहाँ लगाउँछौं हामी फेरि पनि डी पोइन्ट मै लगाउँछौं है ठीक छ
सो एचडी कै डिरेक्सनमा युनिट लोड लगाउने हो भने एचडी ले गर्दा मोमेन्ट हाम्रो एम सिस्टम हुने भयो र 1 ले गर्दा आउने सिस्टम चाहिँ स्मल एम सिस्टम हुने भयो। बुझिन्छ यो जुन एम छ नि यो ड्यू टु लोड हुँदैन। अब यो ड्यू टु के हुन्छ एचडी। बुझिन्छ यो जुन टेबल बन्छ नि अब एचडी ले गर्दा आउने त्यो भनेको यो एम ड्यू टु के हुने भयो एचडी हुने भयो। सेम प्रोसेस हो कि हैन लोडले गर्दा निकाल्नु। अब लोड केही पनि छैन एचडी भन्ने नै लोड हो हुन्छ। एम भनेको अब भ्यालुमा जानुभन्दा पहिला कन्सेप्ट क्लियर हुनु पर्यो। एम इज द भ्यालु और इक्वेशन्स और एक्सप्रेशन्स वाट एभर इट इज अफ मोमेन्ट ड्यू टु एचडी ड्यू टु रिडन्डेन्सी। So HD is equal to M is equal to किनकि H को M1 को डिरेक्सन में M भन्ने मोमेन्ट छ। सो HD ले गर्दा जुन मोमेन्ट आउँछ त्यो HD into M लेख्न सकिन्छ कि नै? हुन्छ यो अघिको टेबलमा जुन मैले यो एम को कुरा गरिरहेको थिएँ एम लाई एम डैश भनेर एज्युम गर्यो अरु के हैन त्यो एचडी ले गर्दा मोमेन्ट को एक्सप्रेसन एचडी इन्टु एम लेख्न सकिन्छ कि नै? सकिन्छ सर। सो तिम्रो एम स्क्वायर डीएक्स बाई ईआई मात्र भएन के त्यहाँ एचडी पनि आउँछ हैन। अघि तिमीले एम स्क्वायर डीएक्स बाई ईआई मात्रै भनेको थियो एचडी पनि आउँछ। कसरी आउँछ माथिको एक्सप्रेसन माथिको टेबल हेर्नु। सो हामीलाई अब छुट्टै टेबल चाहिदैन किनकि 1 का एचडी को डाइरेक्सन मिल्छ हैन। सो व्हाट वी कैन डू इज एचडी into m dx by ei. So that is your hd into m square dx by ei. ठीक छ बुझिन्छ यो इक्वेसन? क्याल्कुलेट गर के छ बुझेको छैन सोध्नु पर्ने छ भने सोध अदरवाइज क्याल्कुलेट गर। अब एचडी ले गर्दा डी पॉइंट को डिफर्मेसन कति आउँछ त्यो भ्यालु भन्न मलाई एचडी इन्टु वाट एचडी बाहिर राख एचडी को भ्यालु हामीलाई थाहा छैन अहिले इक्वेट गरेर निकालौँला। सो एचडी इन्टु वाट डिरेक्सन सहित कति आउँछ भन? SD by EI 3A 352 by 3 by EI मिलेन कि तिम्रो कति आउँछ 352 by 3 भनेको मिलेन जस्तो छ। $69.33 by EI अझै मिलेन।
अझै मिलेन तिमीहरूको दुईजनाको आन्सर पनि मिलेन अरु कसैले निकाल कहाँ के बिग्रिया छ हेर एकचोटि m को एक्सप्रेसनलाई इन्टिग्रेट गर्ने त m स्क्वायर गर्ने m ठिकै थियो त अघिको मिल्यो अनि अहिलेको नमिल्ने हुन्छ के मिल्या छ कति आयो भन 40 40 yes sir 108.25 SD by A आउँछ होला आज के हो तिमीहरु चार जनाले चार जनाको मिलेन तिमीहरु एकअर्काको आन्सर पनि मिलेको छैन अझै भन क्याल्कुलेटर यस्तै हो यो हिसाब गर्दाखेरि 10 वटा आन्सर आउँछ चेक गर अझै Oh my god, के गरौँ अब 90.67 बाइ EI आछ मेरो त्यति आयो कि आएन कसैको 90.67 आउँछ सर अनि 90.67 बाइ EI SD छँदैछ obviously 90.67 HD by EI that is your answer है so यसको डाइरेक्सन के हुन्छ लेफ्ट या राइट यहाँ त प्लस आयो है लेफ्ट या राइट के हुन्छ यो लेफ्ट हुन्छ किन हामीले मानेको डाइरेक्सन नै लेफ्ट तिर छ के को एसडी को कि युनिट लोड को एसडी को युनिट लोड एसडी सँग सरकार भएन है युनिट लोड को कुरा गर्दैछु मैले युनिट लोड को डाइरेक्सनमा दिन्छ ओके सो युनिट लोड एसडी उल्टो भयो भने के गर्थ्यौ हामी एसडी इन्टु एम गर्थ्यौं के सरी एसडी इन्टु एम इन्टु -1 गर्थ्यौं सो युनिट लोड सँग सरकार हुन्छ सो यो लेफ्ट तिर हो अघिको राइट तिर आ थियो इक्वेट गरेर एसडी को भ्यालु गर्न मलाई कति आउँछ यो लेफ्ट राइट अप डाउन को कन्सेप्ट चाहिँ राम्ररी बुझ्नु है यो फेरि डामाडोल होला यताको उताको यता गयो भने अनि एसडी लेफ्ट तिर आउनु पर्ने राइट तिर गयो भने भयभरको रियाक्सन बिग्रिन्छ रियाक्सन बिग्रियो भने बेन्डिङ मोमेन्ट डायग्राम बिग्रिन्छ अनि सक्यो केही काम लागेन सल्भ गरे ओके सो इक्वेट गर अघि आको डिस्प्लेसमेन्ट डी पॉइन्ट मा राइट तिर कति थियो र अहिले आको लेफ्ट तिर सो लेफ्ट र राइट लाई इक्वेट गर लेफ्ट गर्ने हो भने प्लस गर्नु पर्यो इज इक्वल टु 0 गर्नु पर्यो है सो यो कुरा राम्ररी बुझ लेफ्ट इज इक्वल टु राइट अथवा अप इज इक्वल टु डाउन एसडी कति आउँछ 12.24 है सो अब एचए भने एचए कति आउँछ ए पॉइन्ट को रिएक्सन हुनु हो फास्ट अरु रिएक्सनहरु निकालौं HD 12.24 HA .76 left right left or right 7.76 left okay vertical D मा कति A मा कति
भर्टिकल त सेमै हुन्छ होला नि 10 सेम हुन्छ एक्ज्याक्टली ठीक छ सो यो चारवटै रियाक्सन मिल्यो डाइरेक्सन सहित यस सर एनालाइज गर भन्यो भने अब बेन्डिङ मोमेन्ट शियर फोर्स र एक्सियल फोर्स डायग्राम ड्रा गरेर दिनु पर्यो सकिन्छ गर्न रियाक्सन सबै आइसकेपछि त बीएमडी बनाउन सक्छ होला नि एसएफडी बनाउन सक्छ होला एफडी बनाउन सक्छ होला त्यो त एप्लाइड मेकानिक्स सेकेन्ड सेमेस्टरको कुरा हो रियाक्सन मात्र निकाल भन्यो भने चाहिँ यतिले पुग्यो है सो मेजर पार्ट यही नै हो हैन सो क्वेशन राम्ररी पढ्नु एनालाइज भन्यो अथवा कहिलेकाहीँ त ड्र बीएमडी नै भने हुन्छ सो त्यो केसमा त झन् क्लियर भयो और एनालाइज भन्यो भने पनि यु नीड टु ड्र द इन्टरनल फोर्स डायग्राम्स एज वेल है सो रियाक्सन निकाल्ने पहिलो फोकस यसैमा हुन्छ स्ट्याटिक इन्डिटर्मिनेसीको भ्यालु क्याल्कुलेट गर्ने रिडन्डेन्सी लिने त्यसको भ्यालु निकाल्ने त्यो कसरी निकाल्ने भने कम्प्याटिबिलिटी कन्डिसन युज गर्ने कहाँनिर के युज गर्न सक्छौ त्यसमा अलिकति दिमाग लगाउनु हैन त्यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ ओके सो once you calculate the redundancy त्यसपछि त्यो डिटर्मिनेट स्ट्रक्चर जस्तो हुन्छ बाकीको रियाक्सन पनि निकाल्नु पर्यो र बेन्डिङ मोमेन्ट एसएफडी बनाउनु पर्यो ओके सो मेरो कन्सर्न खाली यो इक्वेसनमा थियो यो बुझ्नु पर्यो राम्ररी हैन यो यस्तो किन भयो एसडी ले गर्दा मात्र आउने यो इक्वेसन क्लियर हुनु पर्यो यसमा अरु खासै नयाँ केही पनि थिएन युनिट लोड मेथडकै तरिका हो जुन लास्ट सेमेस्टरमा गरिसकेको छु तै पनि के छ अहिले सोध्नु पर्ने भने भन अदरवाइज अब एउटा रिडन्डेन्सी थियो दुईवटा रिडन्डेन्सीको गरौँला अर्को क्लासमा त्यो पनि हेरौँला त्यसमा के चेन्जेस आउँछ यो भन्दा एक लेभल माथि हुन्छ त्यो अलिकति अझै कम्प्लेक्स बडी क्याल्कुलेसन चाहिने भनौं न कम्प्लेक्स भन्दा पनि ठीक छ बुझिन्छ यो ठीक छ सर आजको त्यो थ्योरी पनि गयो पनि है ठीक छ त्यसो भए अब अहिले त के गर्नुपर्ने छैन एकचोटी हेर अर्को दिन चाहिँ दुईवटा रिडन्डेन्सी भएको गरौँला है त मैले क्लोज गरे त्यसो भए हुन्छ सर